नमस्कार दर्शकबिन सदाको जी आज पनि तपाईहरुको माझमा उपस्थित भइसकेका छौ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनु होला। मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 5 का प्रविधि वास्तुला गत पुस 3 गते शनिबारका दिन अरु दिन जस्तै बिहानै उठेर आफ्नो काम गर्न तल्लीन देखिन्थे। पेशाले बस चालक उनी शनिबार भने बिदा बस्ने गर्थे। शनिबार भएकाले उनी नुहाई धुवाईमा व्यस्त थिए। त्योसँग उनले चढ्ने स्कुटर पनि सफा गएका थिए। सबैसँग साजिलो भएकै कारण उनले छिमेकी भाउजूलाई पनि सबै सफा गर्दा त कस्तो राम्रो देखिदो रहेछ है भन्दै जिस्किए। सबै काम सकेर परबुढी दिउँसो 2:30 बजेतिर घरबाट निस्किए। घरबाट निस्कदै गर्दा उनले आफ्नी आमालाई मलाई मासु खान मन लागेको छ, भरे मासु ल्याएर पकाउनु है भनेका थिए। त्यसपछि उनी साथीको घरमा गएको बताएको छ। करिब 4 बजेतिर साथीको घर पुगेर त्यहाँ मदिरा सेवन गर्दै बसेको बताएको छ। त्यही समयबाट परबुढी घर फर्किनन्। बेलुका अबेरसम्म र भोलिपल्ट बिहानसम्म पनि छोरा घर नआउनुको साथै सम्पर्कविहीन भएपछि परिवारले उनको खोजी गरेको थियो। त्यतिकैमा 4 गते आइतबार परबुढीका बुबा प्रेम प्रसाद वास्तुलाको मोबाइलबाट दुर्गा तामाङले फोन गरेर परबुढीको मृत्यु भएको भन्दै जानकारी गराएका थिए। मृत्यु भए पनि कुन अस्पतालमा उनको शव राखेको छ भन्ने परिवारलाई थाहा नै भएन। उर्लाबारीमा रहेको अरनीको अस्पताल भन्दा झण्डै 200 मिटर भित्र परबुढीको घर रहेको छ। परिवारले आफ्नो छोरा त्यही अस्पतालमा हुन सक्ने आशंका साथ अस्पताल पुगे, तर त्यहाँ पुग्दा उनीहरूले परबुढीको शव पाउन सकेनन्। त्यसपछि उनीहरू विभिन्न अस्पताल गोदावरी अस्पतालमा पुगेका थिए। अस्पतालमा पुग्दा एक स्वास्थ्य कर्मीले ऊ त्यहाँ छ तपाईँको छोरा भन्दै परबुढीका बुबा आमालाई देखाइदिए। दिउँसो भरे मासु पकाउनु है खान मन छ भनेर हाँस्दै हिँडेको छोरा भोलिपल्ट मृत अवस्थामा भेट्दा परिवारको होस नै उड्यो। त्यहाँ परबुढीको शव एक सेतो कपडाले ढाकेर राखिएको थियो। उनकी आमाले त्यो कपडा उठाएर हेर्दा आफ्नो छोराको मृत्यु भएर 4-5 घण्टादेखि त्यहाँ राखिएको थाहा पाइन्। एक आमाले आफ्नो छोरा मृतक देख्दा कस्तो होला हामीले कल्पना पनि गर्न सकेनौ। कुरा परबुढीकी आमाले भोगिन। छोरा त्यो अवस्थामा भेट्दा वास्तुला परिवार त्यो मृत्युलाई नभई हत्या हुन सक्ने आशंका गरे। दाह संस्कार सँगै वास्तुला परिवारले परबुढीको हत्या भएको भन्दै इलाका प्रहरी कार्यालय उर्लाबारीमा पुस 9 गते जाहेर दिए। 32 वर्षीय परबुढीको हत्या भएको भन्दै बुबा प्रेम प्रसादले जाहेर दर्ता गराएपछि उर्लाबारी प्रहरीले हत्यामा संलग्न भएको आरोपमा 32 वर्षीय राजेश रण पहली सहित 6 जनालाई पक्राउ गर्यो। त्यस अघि प्रहरीले गोदावरी अस्पतालमा मृत्यु भएका परबुढीको कोठामा अचेत अवस्थामा फेला परेको र उनलाई गोदावरी अस्पतालमा पुर्याउन साथ डाक्टरले मृत्यु भएको पुष्टि गरेको जनाएको छ। त्यो घटना बारे थाहा भएपछि इलाका प्रहरी कार्यालय उर्लाबारीबाट गएको प्रहरीले प्रवीणको साथीको घरमा गएर मुचुल्का उठाएको थियो। त्यसपछि प्रहरीले प्रवीणको शवलाई पोस्टमार्टमको लागि सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठा पठाइयो। पोस्टमार्टमका क्रममा प्रवीणको शरीरको कुनै पनि भाग चोट नलागेको र कोठामा निसासिएर उनको मृत्यु भएको भन्ने रिपोर्ट आयो। उनी विष खाएर वा खुवाएर मरेको हुन सक्ने भन्दै बिसिएर परीक्षण गर्दा पनि त्यस्तो केही देखिएन। इलाका प्रहरी कार्यालय गोदावरीमा दर्ता भएको ज्यान सम्बन्धी कसुर मुद्दा प्रहरीले अनुसन्धान गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा पठायो। माघ 2 गते सरकारी वकिल कार्यालय मोरङले मुद्दा चलाउने निर्णय गर्दै 6 जना आरोपीलाई जिम्मा जमानीमा छोड्न प्रहरीलाई निर्देशन दियो। प्रहरीको अनुसन्धानमा प्रतिवेदनमा मृत्युको कारण यकिन नखुलेको र अपराधीहरूले इन्कार गरेको मुद्दा चलाउन थप अनुसन्धान गर्ने गरी मिसिल फिर्ता पठाइयो। मिसिल फिर्ता पठाएको सरकारी वकिल कार्यालयले जानकारी दियो। सरकारी वकिलले हतारमा मुद्दा चलाउँदा मुद्दा कमजोर हुने राय सहित आरोपीलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्नु भन्ने निर्देशन दिएपछि उर्लाबारी प्रहरीले आरोपीलाई छोडेको थियो। आफ्ना दाजुको मृत्यु भएको 2 महिना बितिसक्दा पनि प्रहरीले घटनामा संलग्न भएकाहरूको विषयमा केही नगरेको भन्दै इलाका प्रहरी कार्यालयमा मिसिल हेर्न पुगिन्। प्रवीणकी बहिनी सादिसा वास्तुला उनी अध्ययनको सिलसिलामा अमेरिका बस्दै आएकी थिइन्। इलाका प्रहरी कार्यालय उर्लाबारीमा गएर दाजुको मुद्दा सम्बन्धी मिसिल फाइल हेर्दा सादिसा चकित परिन्। उनले दाईको मिसिल फाइलमा एउटा तस्विर पनि देखिनन् जुन उनको दाईसँग कतै पनि सम्बन्धित थिएन। प्रवीणको मिसिल फाइलमा एक फोटोसपबाट एडिट गरिएको तस्विर सादिसाले फेला पारिन्। आफ्नो दाईको मिसिलमा अर्काको फोटो देखेपछि उनले प्रहरी निरीक्षक उद्धव पोखरेललाई त्यसबारे सोधिन्। सुरुमा त पोखरेलले आफ्नै दाईको फोटो पनि नचिन्ने भन्दै सादिसालाई गाली गरे। सादिसा र उनका परिवारले त्यो तस्विर प्रवीणको नभएको निजिक गरेपछि पोखरेल मिसिल फाइल बन्द गर्दै फाइल बोकेर त्यहाँबाट हिँड्छन्। प्रहरी प्रशासनमा भएको त्यो लापरवाहीलाई सादिसाले हेर्न सकिनन् र उनले आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर घटना बारे लाइभ जानकारी गराइन्। त्यही फेसबुक लाइभबाट यो घटना एकाएक चर्चामा आउन थाल्यो। अहिले त्यो घटना सम्बन्धमा सम्पूर्ण निकायले चासो देखाउन थालेका छन्। स्वयं प्रहरी कार्यालय मात्र नभएर अदालतले पनि घटना बारे चासो दिएको हो। यो घटना बारे अहिले सामाजिक सञ्जाल संचार माध्यमहरू प्रहरी तथा अदालतमा बहस तथा टीका टिप्पणी भइरहेको छ। घटना बारे निष्पक्ष छानबिन नभएको भन्दै परिवार तथा आफन्तहरूले 10 गते सोमबार इलाका प्रहरी कार्यालय उर्लाबारीमा धरना दिएका थिए। त्यसपछि हिजो अर्थात् मंगलबार परिवार तथा आफन्तहरू जिल्ला सरकारी वकिलको कार्यालय
गए विराटनगर गएका थिए। घटना बारे आफूहरू अनभिज्ञ रहेको र आफूहरूलाई घटना बारे जानकारी गराएकोमा सरकारी वकिल कार्यालयले सहयोग गर्ने वचनबद्धता दिएको सादी छाले बताइन्। यसै गरी तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याउने नै छु। सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब र साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।